अघिल्लो पुस्ताले जे गरे गरे विगतमा जे भयो भयो अब यो हाम्रो दायित्व हो हामीले अब आउने हाम्रो पुस्तालाई एउटा वातावरण छोडिदिएर जानु छ नेपालमा उनीहरू नेपालमा बाध्य भएर बस्ने हैन खुशी भएर बस्ने वातावरण हामीले छोडेर जानु छ नेपालमा यसको लागि हामीहरू सबै जना आफ्नो क्षेत्रबाट सुधार गर्नको लागि अघि बढ्नु पर्ने छ रन्जु दर्शना कलेजमा हुँदाखेरि ऊ एउटा स्टुडेन्ट हो रन्जु दर्शना घर आएपछि उसको आमाको प्यारी छोरी हो रन्जु दर्शना आफ्नो साथीहरूसँग मिल्ने साथी हो तर मिल्ने साथी छोरी युथ भइरहँदाखेरि रन्जु दर्शना एउटा रेस्पोन्सिबल नेपाली सिटिजन हो युथ किन पोलिटिक्समा लाग्नुपर्छ त्यसलाई कसले इन्सपायर गर्यो एउटा कुनै यस्तो प्रिसाइज सिचुएसन एकदमै सिम्पल सिचुएसन चाहिँ मेरो टोलको बाटो 8 वर्षसम्म पिच भएन त्यो किन पिच भएन भन्ने कुराले मलाई पोली नै रह्यो मेरो मम्मीको नाममा नागरिकता बनाउन जाँदाखेरि मम्मीको नाममा नागरिकता बनाउन दिएन स्टेटले देशमा यस्तो सिचुएसन हुँदाखेरि अरू नेतालाई किन पोल्दैन भन्ने कुराले नै मलाई बढी पोल्यो यो पोल्दा पोल्दै कम्प्लेन गर्दा गर्दै म चाहिँ कम्प्लेन गर्ने कुरा भन्दा नि माथि उठेर आफूले नेपालको लागि के गर्न सक्छु आफ्नो नेपालमा चेन्ज लिएर आउनु लागि मैले कुन सेक्टरमा काम गर्न सक्छु भन्दाखेरि मैले पोलिटिक्स सेक्टरमा चाहिँ मैले अझ धेरै काम गर्छु भनेर मैले थाहा पाएँ त्यही कारणले मैले स्टेप अहेड गर्दै गएँ यसपालि काठमाडौँ म्युनिसिपालिटीको मेयरको लागि आफ्नो क्यान्डिडेसी दिएँ बच्चीले गरेर मानिसहरू सरप्राइज भयो पानीको पनि यो आश गरेको हामीले छौँ मेरो भोट र मेरो आसेपासेको भोट नै तपाईँले पक्कै आउँछ तर त्यहाँ माफिया पक्कै हुन्छ त्यहाँ नगरपालिकामा तपाईँसँग 100 करोडको बजेट पनि हुन्छ कुरो बुझ्नु होइन त्यसलाई ध्वस्त गरेर राम्रोलाई स्याबास नराम्रोलाई पनिसमेन्ट दिने क्षमता तपाईँसँग हुनु पर्यो एउटा चाहिँ महानगरपालिकामा पुगिसके पछाडि देशका टप एकदमै माथिका माथिल्लो लेभलका सिएहरूलाई बोलाएर महानगरपालिकाको सबै डकुमेन्ट देखाएर ल तपाईँ कहाँनिर कुन चाहिँ गोलमाल गरिरहेको छ पत्ता लगाउनुहोस् भनेर त्यो भ्रष्टाचारीहरूको कान उखेल्ने काम गर्छु सबभन्दा पहिला हाम्रो रन्जु दर्शना मेयरमा उठे हुनुहुन्छ पक्कै हो अहिले बुढापाकाहरूले हामी फाल्छौँ रन्जु दर्शना जस्तो युथहरू पोलिटिक्समा लागेपछि अबको राजनीति कता जाला यो एउटा नयाँ दिशा हो यसले नयाँ दिशातर्फ निर्देश गर्न खोजेको छ जुन परम्परागत राजनीति छ अहिलेसम्म चलिआएको त्यसमा पुनर्विचार गर्नुपर्ने अवस्था उत्पन्न भएको देखिन्छ रन्जु दर्शनाको प्रवेश यो नयाँ पुस्ताको आकाङ्क्षाको प्रतीक हो जुन ढङ्गले राजनीति चलिआएको छ त्यो राजनीति असन्तुष्ट मानिसहरूको पनि भावना त्यहाँ प्रतिबिम्बित भएको छ पोलिटिक्स एज इट सेल्फ इज नट द्याट ब्याड हामीहरूले पनि लाग्न सक्दो रहेछौँ वी अल्सो क्यान बी पार्ट अफ दिस पोलिटिकल चेन्ज पोलिटिकल इन्स्टिट्युसन भन्ने कुरा चाहिँ आई थिङ्क हेज इस्टाब्लिस्ड अब त्यो युथ चाहिँ पोलिटिक्समै लाग्न जरुरी छ या पोलिटिक्सको बारेमा बुझ्न नै जरुरी छ किनभने आफ्नै फिल्डबाट पनि पोलिटिक्सलाई या कन्ट्रीलाई कन्ट्रिब्युट गर्न सक्छ युथ्स र पोलिटिक्स छुट्टा छुट्टै बाटोमा हुनु नै हुँदैन प्यारलली नै जानुपर्छ इच एन्ड एभ्री युथलाई चाहिँ पोलिटिक्समै आऊ भनेर पनि मैले भनेर आऊ होइन मैले यति चाहिँ भन्छु कि इच एन्ड एभ्री युथले कन्सर्न चाहिँ हुनैपर्छ पोलिटिक्समा हामीले यतिका वर्ष कन्सर्न नभएकै कारणले अहिले फेस गरिरहेको नि त्यो हाम्रै कारणले राजनीतिबाट यदि नयाँहरू अलग भयो भने युवा पुस्ता अलग भयो भने पुरानाहरूले नै त्यसलाई कब्जा गरेर बस्छन् एन्ड यु विल बी अलवेज रुल्ड बाई द बेड पिपल एन्ड वर्स पिपल नेपालमा धेरै जसो युवाहरूमा चाहिँ राजनीतिप्रति वितृष्णा बढ्दै गइरहेको छ रन्जु दर्शनाले काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दिँदै गर्दाखेरि राजनीति त हामी जस्तै युवाहरूले गर्नुपर्छ भन्ने खालको चाहिँ धारणा विकास हुँदै गइरहेको छ गुड एक्जाम्पल फर अस कस्तो लाग्छ तिमीलाई यस अहिलेको जुन जेन यो टाइममा होइन एउटा लेडी चाहिँ अगाडि बढ्नु भनेको इट्स अ रियली बिग थिङ फर अस कतिलाई उसले इन्सपायर पनि गरेको छ हामीलाई भन्न त पुरुष प्रधान समाज भन्छ तर साहस भएको आँट भएको महिला हमेसा
पूजा गरिएको छ, हमेशा पूजा गरिएको छ। फर्स्टमै मतगणना सुरु हुँदाखेरि चाहिँ ओहो एकदमै हुन्छ नि हार्ट पाउन्ड भइरहेको थियो, तर यो यति स्लो भयो नि मेरो हार्ट पाउन्ड पनि भएन। तपाईँ आफ्नो जितलाई कसरी लिनुहुन्छ, हार्नु भयो भने चाहिँ हारलाई कसरी लिनु? हामीले यो भोट्सहरूबाट मान्छेको मन जितेरै हामीले जितिसक्यौँ। फर्स्ट अफ अल नतिजा जे जस्तो आए पनि हामी धेरैभन्दा धेरैजनाको लाइफसँग नजिक भएर लाइफलाई टच गर्दै काम गर्दैछौँ, सो द्याट सोसाइटीको अरू फ्यामिली पनि इन्सपायर होस्, त्यो घरको छोरीले त यस्तरी काम गर्दैछ मेरो घरको छोरीले नै गर्न सक्छ भनेर, सो द्याट छोरीको लागि बिहे भन्ने कुरा नै प्रायोरिटीमा कोही पनि प्यारेन्ट्स सेट नगरिकन त्यो चाहिँ सेकेन्ड प्रायोरिटीमा परोस्।